size of n plus 1 by 48 atom. अब ये स्मॉल n बराबर 16 छ. 16 plus 1 by 48 atom. This is equal to 4.25 atom. 4.25 atom भने के हो त? Value of fourth atom plus 0.25 fifth atom minus fourth atom. Bracket fifth atom minus fourth atom. Value of fourth atom भने के हो त? 1, 2, 3, 4, 20 छ. 20 plus 0.25. Fifth atom is 22 minus 20. त्यसैले फर्स्ट क्वाड्रेन्ट कति आयो त? 20.50. त्यसपछि हामीले मेडियन निकाल्नु पर्यो. For median, value of n plus 1 by 2 is atom. This is value of 8.5 atom. Value of 8.5 atom भने के त? 8 atom plus 0.5 9 atom minus 8 atom. 8 atom मा चाहिँ के छ त? 1, 2, 3, 4, 5, 6, 7, 26. 26 plus 0.5 9 atom 9 atom मा के छ त? यहाँ राम्रो आएन. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. 27 minus 26. This is equal to 26. त्यसै थर्ड क्वाड्रेन्ट निकाल्नुस्. Value of 3n plus 1 by 4 is atom. Value of 3 n, total number of observation 17. 16 plus 1 17 by 4 atom. This is the value of 3 into 17 by 4 atom. This is equal to value of 12.75. Value of 12.75 बने value of 12 atom plus 0.75 bracket 13 atom minus 12 atom. यो जोड्यो भने तपाईलाई Q3 बराबर 34.75 आयो. त्यसैले 5 नम्बर समरी भने जो स्मलेस्ट नम्बर 19 अनि स्मलेस्ट नम्बर पछि फर्स्ट क्वाड्राइल 20.50. त्यसै median 26 अनि थर्ड क्वाड्रेन्ट 34.75 र हाइएस्ट भ्यालु 41. त्यसैले फाइन्ड द 5 नम्बर समरी भन्न साथै तपाईले डाटाहरु यु हेभ टु अरेन्ज द डाटा इन एसेन्डिङ अर्डर. एसेन्डिङ अर्डरमा डाटाहरु अरेन्ज गरे त्यसपछि तपाईले डाइरेक्टली हेरेर थाहा पाउन सकिन्छ. स्मलेस्ट भ्यालु 19 यसमा अनि लार्जेस्ट भ्यालु जति हो त्यो राख्यो. त्यसपछि यु हेभ टु फाइन्ड द फर्स्ट क्वाड्रेन्ट. फर्स्ट क्वाड्रेन्ट भने साइज अफ n plus 1 by 4 एटम. त्यसपछि यु हेभ टु फाइन्ड मेडियन र थर्ड क्वाड्रेन्ट. त्यो तिनटै तपाईले पत्ता लगायो भने पत्ता लगाएर सिरियल्ली राखिदियो भने द्याट इज 5 नम्बर समरी. अब the Bose and Whisker plot. The 5 number summary can be represented in the diagram known as Bose and Whisker plot. जुन हामी 5 नम्बर निकाल्छौं त्यसलाई डायग्राममा राख्यो भने त्यसलाई हामी Bose and Whisker plot भन्छौं. त्यसैले therefore a Bose and Whisker plot is a graphical representation of a data based on 5 number summary. 5 नम्बर समरीलाई ग्राफिकल रिप्रेजेन्टेसन गर्यो भने त्यसलाई हामी बस एन्ड व्हिस्कर प्लट भन्छौं. एउटा एक्जाम्पल हेरौं. द डाटा बिलो रिप्रेजेन्ट द अमाउन्ट अफ ग्राम्स अफ कार्बोहाइड्रेट इन ए सर्भिङ ब्रेकफास्ट सिरियल. कंस्ट्रक्ट ए बस एन्ड व्हिस्कर प्लट फर कार्बोहाइड्रेट. भनेपछि यु हेभ टु फाइन्ड फर्स्ट 5 नम्बर समरी. अब 5 नम्बर समरी पत्ता लगाएपछि ग्राफमा कसरी राख्ने ती कुराहरु म भन्छु. फर्स्ट अफ अल के गर्नु पर्यो त अरेन्ज द डाटा इन एसेन्डिङ अर्डर.
सबभन्दा स्मलेस्ट भ्यालु 11, त्यसपछि 15 15 हुँदै 25 29। त्यसैले स्मलेस्ट भ्यालु यस स्मलेस्ट केबाट 11, लार्जेस्ट भ्यालु यस लार्जेस्ट इज इक्वल टु 29। त्यसैले फर्स्ट क्वाड्रेन्ट इज भ्यालु अफ n plus 1 by 4th atom, value of 11, total number of observation 11 छ, 11 plus 1 by 40th atom, value of third atom मा के छ 15, त्यसैले Q1 is equal to 15। अब median भनेको value of n plus 1 by 2th atom, value of sixth atom मा के छ त 20, median is equal to 20। Similarly, third quadrant में कसरी निकाल्दा value of 3n plus 1 by 4th atom, and value of 3, that is value of 9th atom, value of 9th atom is 23, therefore Q3 is equal to 23। In 5-number summary is 11, 15, 20, 23 and 29। त्यसैले what is 5 numbers summary? It is the combination of smallest atom, median, smallest atom, quartile Q1, median Q3 and largest atom. This is 5-number summary। अब यसलाई ग्राफमा राख्दाखेरि हाम्रो कतिसम्म छ 29 सम्म छ। 5 को इन्टरभलमा हामी ड्र गरे 0 5 10 15 20 25 30 35। अब स्मलेस्ट नम्बर कति आएछ 11 भनेपछि 10 बाट अलिकति यता सारे माथि ठ्याक्कै सारे 11। त्यसपछि Q1 कति आएछ त Q1 यसरी हेरौँ Q1 15, त्यसैले ठ्याक्कै 15 मा यहाँ Q1 राखिदिए। त्यसपछि median 20 छ, median 20, अनि Q3 is 23 भनेपछि 25 बाट अलिकति यता 23, अनि लार्जेस्ट एटम कति छ त 29, 30 भन्दा अलिकति। यो डाइरेक्ट यसरी लाइन ड्र गरेर तपाईले यहाँ बस एउटा Q1 र Q3 को बीचमा बस बनाइदियो भने that will be the whisker plot भन्छौँ। सर बस चाहिँ जहिले पनि त्यस्तै हुनुपर्ने? हजुर भन्नुहोस् न। बसमा त्यो भित्र त्यो लाइन तानेको थियो नि सर, त्यो लाइन चाहिँ त्यस्तै हुनुपर्ने? बस्नुहोस् है म आउँछु। अब यो भयो हैन, यो तपाईले स्ट्रेट लाइन ड्र गर्नुहोस्, त्यसमा 5 5 5 को इन्टरभलमा राख्नुहोस्, अनि हामीले स्मलेस्ट भ्यालु 11 छ, डाइरेक्ट एउटा लाइन ड्र गर्नुहोस्। 11 भने 10 बाट अलिकति माथि छ, 11 मा चिन्ह लगाउनुहोस्। त्यसपछि क्वार्टाइल Q1 बराबर 15 छ, त्यसैले 15 मा यहाँ चिन्ह लगाउनुहोस्। डाइरेक्ट लगाए, यो बस पनि बनाउनु पर्दैन, डाइरेक्ट लगाए। त्यसपछि मेडियन कति आएछ मेडियन 20, अनि Q3 चाहिँ 23। अब पार्टिसन भ्यालुलाई ठ्याक्क बस बनाइदिए, अनि त्यसपछि लार्जेस्ट एटम 23 छ, 23। यसरी देखायो भने यो ठ्याक्कै कुनै रुल एन्ड रेगुलेसन छैन। यो अलिकति यहाँ पनि देखाउन सकिन्छ, अलिकति माथि पनि देखाउन सकिन्छ, यो डायग्राममा मात्र हो। यो प्लटलाई
हामी विस्कर प्लट भनेर भन्छौँ। अब यो सिद्धिएपछि कोरिलेसनहरू सुरु गरौँ। कोरिलेसन भने के हो र? त्यसको इन्ट्रोडक्सन, टाइप्स अफ कोरिलेसन, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट, properties of correlation coefficient, interpretation, merit and limitation of correlation coefficient र probable error। अहिलेसम्म हामीले जे पढे यो सिंगल भ्यारिएबलको हामी अध्ययन गरे। हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढे, मेजर अफ डिस्पर्सन पढे, स्कुनेस कुर्टोसिसहरू पढे, त्यसले मोमेन्ट्स पढे। अब कोरिलेसनले के गर्छ त? इट रिफर टु द रिलेसनसिप अफ टु भ्यारिएबल अर मोर। दुई भन्दा बढी भ्यारिएबलको रिलेसनसिप हेऱ्यो भने त्यसलाई हामी कोरिलेसन भन्छौँ। फर एक्जाम्पल, रिलेसन बिट्विन हाइट अफ फादर एन्ड सन। बाउ र छोराको हाइटमा कुन रिलेसन छ? यिल्ड्स अफ द क्रप एन्ड रेनफल। यो रिलेसन छ कि छैन? हेर्नेलाई हामी कोरिलेसन भन्छौँ। कोरिलेसन विभिन्न किसिमका छन्। पोजिटिभ एन्ड नेगेटिभ कोरिलेसन, लिनियर एन्ड नन लिनियर कोरिलेसन, सिम्पल, मल्टिपल एन्ड पार्शियल कोरिलेसन। अब पोजिटिभ कोरिलेसन, नाउँले नै पोजिटिभ भनेको छ। जसको भ्यालु पोजिटिभ आयो द्याट इज पोजिटिभ कोरिलेसन, र जसको भ्यालु नेगेटिभ आयो द्याट इज नेगेटिभ कोरिलेसन। त्यस भनेर पोजिटिभ आयो भने के र, नेगेटिभ आयो भने के, त्यो चाहिँ बुझ्नलाई if both the variable moves in the same direction, if both the variable moves in the same direction, the increase or decrease in the value of one variable result the increase or decrease in the value of other variable, then the two variables are said to be positive correlation। यो भने के हो र? यदि यस र वाइ दुईटा भ्यारिएबल छ, यस भ्यारिएबल इन्क्रिज हुँदै गएर वाइ पनि इन्क्रिज भयो भने द्याट इज पोजिटिभ कोरिलेसन। अथवा यदि यस भ्यारिएबल डिक्रिज भयो, वाइ पनि डिक्रिज भयो भने द्याट इज अल्सो पोजिटिभ कोरिलेसन। अब नेगेटिभ कोरिलेसन भनेको के हो त? यदि यस भ्यारिएबल इन्क्रिज हुँदै गयो तर वाइ भ्यारिएबल डिक्रिज हुँदै गयो भने द्याट विल बी द नेगेटिभ कोरिलेसन। अथवा यस भ्यालु डिक्रिज हुँदै गयो, वाइ भ्यालु इन्क्रिज हुँदै गयो भने द्याट विल बी द नेगेटिभ कोरिलेसन। त्यसैले वाट डु यु मिन बाई पोजिटिभ कोरिलेसन? इफ द बोथ भ्यारिएबल मुभ इन द सेम डिरेक्सन, द्याट इज इन्क्रिज अर डिक्रिज इन द भ्यालु अफ वान भ्यारिएबल results the increase or decrease in the value of other variable, then the two variables are said to be positive correlation। Example मा एज एन्ड हाइट, एज एन्ड वेट। हाम्रो वर्ष बढ्दै गयो भने बिस्तारै वेटहरू पनि बढ्छ, द्याट इज पोजिटिभ कोरिलेसन। Similarly, if both variables moves in opposite direction, then the correlation between the two variables is the negative correlation। Opposite direction भने के हो त? In this type of correlation, if the value of one variable increases, then the value of other variable decreases and vice versa। अब linear and non-linear correlation, यो भने के हो त? The correlation between two variables is said to be linear
when a unit change in one variable result a constant change in other variable over the entire range of the value. यो भनेको एउटा बुझ्न अनि गाह्रो छ। अब यस हेर्नुस् त 1 2 3 4 when s is equal to 1 y को भ्यालु के छ 7। अब यसलाई एक युनिट चेन्ज गर्दाखेरि when s is equal to 2 y को भ्यालु 9 आयो। फेरि 2 लाई एक युनिट चेन्ज गरेर 3 मा पुर्याउँदाखेरि y को भ्यालु पनि कन्स्ट्यान्टली 9 बाट 11। फेरि 1 युनिट चेन्ज गर्दाखेरि 4 आयो। 4 बाट 13 भनेपछि यसमा युनिट चेन्ज एउटा भ्यारिएबलमा युनिट चेन्ज गरेपछि अर्को भ्यारिएबलमा कन्स्ट्यान्ट चेन्ज भयो भने that will be the linear correlation. यदि यसो भएन भने then that will be the non-linear correlation. अब लिनियर कोरिलेसन भने के हो र लिनियर कोरिलेसन भने त्यस्तो कोरिलेसन जुन एउटा भ्यारिएबलमा हामीले युनिट चेन्ज गर्यो भने अर्को भ्यारिएबलमा कन्स्ट्यान्ट चेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ त लिनियर कोरिलेसन। यसो नभइकन कन्स्ट्यान्ट चेन्ज भएन भने that will be the non-linear correlation. The correlation between two variables is said to be non-linear if corresponding to the unit change in one variable does not result constant change in other variable. अनि मैले भनिहालेँ युनिट चेन्जले कन्स्ट्यान्ट रिजल्टमा भयो भने लिनियर। अब यो डज नट रिजल्ट द कन्स्ट्यान्ट चेन्ज। एक्जाम्पल हेरौँ न यस 1 बाट 2 मा आउँदाखेरि y 7 बाट 10 भयो। अब यसमा 1 युनिट चेन्ज गरेर 3 पुर्याएँ y चाहिँ 10 बाट जम्मा एक युनिट मात्र चेन्ज भयो 11। जस्तै 3 बाट 4 मा चेन्ज गर्दाखेरि एक युनिट चेन्ज गर्दाखेरि y मा 9 युनिट चेन्ज। यसरी कन्स्ट्यान्ट चेन्ज भएन भने that will be known as non-linear correlation. अब simple, multiple and partial correlation. The relationship between two variables, दुईटा भ्यारिएबल बीचको रिलेसनलाई हामी सिम्पल कोरिलेसन भन्छौँ। The relationship between three or more variables at the same time is known as multiple correlation. The relationship between three or more variables at the same time is known as multiple correlation. The relationship between two variables keeping other variable constant is known as partial correlation. यो जस्ट डिफिनेसनहरु थाहा मात्र भइराखौँ। यो थर्डमा मात्र पढ्नु पर्छ तपाईहरुलाई। अब सिम्पल कोरिलेसन अहिले पढ्ने हामी सिम्पल कोरिलेसन हो। It is the relationship between two variables. Two variables are correlated if change in one variable is accompanied by the change in other variable. The different methods of studying the correlation are Karl-Pearson correlation coefficient and Spearman-Rank correlation. What is Karl-Pearson correlation coefficient? The correlation coefficient is denoted by RSY or simply R and defined as R बराबर covariance between SY, root over variance of S and root over variance of Y. Where covariance of SY भने के हुन्छ त 1 by n sum S minus S bar and Y minus Y bar. S bar and Y bar being the arithmetic average of S series and Y series respectively. The formula 1 can be put in the following form. R equal to sum SY हामी राख्न सकिन्छ
root over sum s square, small sum sy, root over sum s square, root over sum y square, where small s is equal to capital S minus s bar and small y is equal to capital Y minus y bar. त्यसैले r बराबर तपाईले के भयो is the summation of small sy अनि sigma small root over small sigma square is n times sigma s and sigma y. And sigma s and sigma y are standard deviation of s and y respectively. अब स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने कोरिलेसनलाई कसरी पनि डिफाइन गर्न सकिन्छ त n टाइम क्यापिटल सम s y माइनस क्यापिटल सम s इन्टु क्यापिटल सम y डिभाइडेड बाई n टाइम सम s स्क्वायर माइनस समेसन s को होल स्क्वायर अनि n टाइम सम y स्क्वायर माइनस समेसन y को होल स्क्वायर ये होल ब्रैकेट बाई 1/2 दैट इज रूट बने हो. अब एउटा साधारण हिसाबले क्यालकुलेट कार्ल पियर्सन कोएफिशिएंट अफ कोरिलेसन फ्रम द फलोइङ डाटा. यस बराबर 12 9 8 देखि 7 सम्म छ. y बराबर 14 8 6 9 देखि 3 छ. क्यालकुलेट कोरिलेसन कोएफिशिएंट भनेछ s र y सिरियली राखे. स्मल s is equal to s minus s bar, small y is equal to y minus y bar. अब हमने सम s निकाले सम y निकाले जैसे कि s बार बराबर कति 10. s बार 10 आउन साथै यहाँ 10 minus 12 is यहाँ 12 minus 10 is 2, 9 minus 10 is minus 1. यसरी निकाले y बार 9 छ. अब y 14 minus 9 5 यसरी निकाले. यो सबै निकाल्दाखेरि सम s बराबर 17 आएछ. सम y बराबर 63 अनि सम स्मल s स्क्वायर इज इक्वल टु 28. सम y स्क्वायर इक्वल टु 84 and sum sy is equal to small 46. अब कोरिलेसन भने के हो त r is equal to sum sy small sum sy root over sum s square root over small y square. 46 divided by root 28 र root 84 हुँदाखेरि r बराबर 0.95. अब what are the properties of correlation coefficient? correlation coefficient को विभिन्न propertiesहरु हुन्छ. correlation coefficient lies between -1 to +1. जहिले पनि correlation को भ्यालु -1 and +1 हुन्छ. यहाँ हेर्नुस् न अहिले भर्खर r बराबर 0.95. that is high level of correlation. अनि the formula for correlation is symmetrical. यो भने के हो त rsy is equal to ryx. यो भने के त अब correlation coefficient between student र टिचर भन्नुको सट्टा correlation coefficient between student and teacher is equal to correlation coefficient between teacher and student. एउटै हो. त्यसैले the formula for correlation is symmetrical भन्छौं. अब the correlation coefficient of is independent of change of origin and
स्क्वायर आर यस वाइलाई इज इक्वल टु अलवेज आर युभी पनि हुन्छ वेयर यु बराबर यस माइनस ए बाई एच p बराबर y minus b by k, where a and small a and b are assuming and s and k are common factor for the series s series and y series respectively. And correlation coefficient is the geometric mean between two regression coefficient. दुईटा regression coefficient को geometric mean लियो भने त्यसलाई हामी correlation coefficient पनि भन्छौँ. अब एउटा हिसाब गरौँ क्यालकुलेट द कोरिलेसन कोएफिसिएन्ट यसरी प्राइस यस 14 16 दिएछ अनि यु डिफाइन गरे हामी स्मल भ्यालु बनाउनलाई यु बराबर बीचको भ्यालु लगभग 19 नै राख्नुपर्छ भन्ने जरुरी छैन तपाईले 20 राखे पनि हुन्छ तर यसमा 19 राखेको 19 नै राखौं यु बराबर यस माइनस 19 that is 14 minus 19 5 16 minus 19 3 यसरी हुँदै गए त्यसपछि u स्क्वायर निकाल्ने minus 5 को स्क्वायर 25 minus 3 को स्क्वायर 9 यसरी निकाल्दै गए अनि डिमान्डलाई y गरेर 24 22 20 24 23 to 20 अब फिट तपाईले y minus 23 गरे तपाईले 22 गरे पनि हुन्छ यसमा 23 गरेर ल 23 नै गरौँ 1 minus 1 minus 3 103 सम v बराबर 1 आएछ सम u बराबर 100 सम u स्क्वायर गर्नु 189 जस्तै सम v स्क्वायर गर्नु 21 सम u be equal to 34 अब फर्मुला के छ त r बराबर n टाइम्स सम s के छ त सम u b माइनस सम u इन्टु सम b रुट ओभर n टाइम्स सम u स्क्वायर माइनस सम u को होल स्क्वायर रुट ओभर n टाइम्स सम b स्क्वायर माइनस सम b को होल स्क्वायर अब यहाँ भ्यालु मात्र राख्नुस् n बराबर नम्बर अफ अब्जर्भेसन दैट इज 6 इन्टु ub बराबर 34 minus sum u equal to 11 into sum b equal to 1 यो गर्दाखेरि correlation is equal to 0.542 because correlation is independent of change of origin and extent. Origin र extent change गरे पनि केही फरक नपर्ने भएकोले यसरी गरे. Sir, our interpretation of correlation coefficient. From property number 1, correlation is value lies between -1 and +1. After getting the value of r, care should be taken to interpret, otherwise wrong conclusion may be obtained. However, the following rules are mentioned for interpreting the value of r. When r is equal to 1, there is perfect positive correlation between two variables. r1 आयो भने त्यसलाई perfect positive correlation भन्छौं. r-1 आयो भने त्यसलाई negative perfect correlation भन्छौं. When r is equal to 0, the variables are uncorrelated. When r is equal to 0, the variables are uncorrelated. Nearer the value of r to +1. +1 सँग जति near हुँदै जान्छ त्यसलाई हामी closer will be the relationship between two variables and nearer the value of r to 0. 0 सँग near हुँदै गयो भने lesser will be the relationship. Of merit and limitation of Charles-Pearson correlation coefficient. Charles-Pearson method finding the correlation is based on all observations.
It is based on all observation. This method summarizes in one figure the degree of relationship as well as duration. Limitation, the method always assumes linear relationship between two variables, whether this assumption is true or not. जहिले पनि कोरिलेसन लिनियर रिलेसनसिप छ भनेर एस्युम गर्छ, यो नहुन पनि सक्छन्. It is affected by extreme value. In comparison to others, it is most time consuming. किनभने स्ट्यान्डर्ड डिभिएसन निकाल्नु पर्यो, एक्सको स्ट्यान्डर्ड डिभिएसन, वाईको स्ट्यान्डर्ड डिभिएसन, यसो निकाल्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ. अनि इन्टरप्रिटेसन अफ द भ्यालु अफ आर इज नट एन्ड इजी टु एटेम्प. अब probable error. Probable error of the correlation coefficient denoted by capital P dot E is equal to 0.6745 कन्फर्म गर्नुपर्छ 1/r square by root n. It is used in interpretation whether calculated value of r is significant or not. हामीले जुन कोरिलेसन निकाल्छौँ त्यो सिग्निफिकेन्ट हो कि होइन भनेर टेस्ट गर्ने क्राइटेरिया हो. इफ आर इज लेस देन प्रोबेबल एरर, इट इज सिग्निफिकेन्ट. इट इज इनसिग्निफिकेन्ट. हाम्रो कोरिलेसन लेस देन प्रोबेबल एरर भयो भने इनसिग्निफिकेन्ट हुन्छ. इनसिग्निफिकेन्ट भनेको के हो त? सो परह्याप्स देयर इज नो एभिडेन्स अफ कोरिलेसन. कोरिलेसन छैन भन्ने हाम्रो रिजल्ट आउँछ. इफ आर इज ग्रेटर देन 6 टाइम PE, इट इज सिग्निफिकेन्ट. यदि हामीले क्यालकुलेट गरेको भ्यालु आर 6 टाइम PE भन्दा ग्रेटर भयो भने इट इज सिग्निफिकेन्ट. इन अदर केस, यो बाहेक अर्को केसमा नथिङ क्यान बी पनि भन्न नसक्ने अवस्था पनि आउन सकिन्छ. यो सानो हिसाब अनि छोडिदिन्छु. कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भ्यारिएबल विथ द पेयर अफ 10 observation is 0.9. Discuss if the value of r is significant. r को भ्यालु कति आयो? 0.9. n is 10. प्रोबेबल एरर कति भनेको छ? सिग्निफिकेन्ट छ कि छैन? त्यस गर्नलाई हामीले प्रोबेबल एरर निकाल्नु पर्यो. प्रोबेबल एरर इज इक्वल टु 0.6745 into 1 minus r square by root n. अब 0.6745 into 1 minus कोरिलेसन भनेको के हो र 0.9 को स्क्वायर रुट 10 हुँदाखेरि प्रोबेबल एरर इज इक्वल टु 0.0405 आयो. त्यसैले 6 टाइम प्रोबेबल एरर इज इक्वल टु 0.2430. अब सिन्स हाम्रो क्यालकुलेटेड आर इज ग्रेटर देन 6 टाइम प्रोबेबल एरर, द भ्यालु अफ आर इज सिग्निफिकेन्ट. यसरी हामी डिसिजन दिन्छौँ. 6 टाइम प्रोबेबल एरर भन्दा धेरै आएकोले द भ्यालु इज सिग्निफिकेन्ट. अब भोलि अर्को क्लासमा ऱ्यान्क कोरिलेसन पढ्छौँ. आजलाई यति गरौँ है. सर यो फाइलहरु अपलोड गर्न सक्नु भयो तपाईले? हेलो सर. हजुर भन्नुहोस् न. यो फाइलहरु अपलोड गर्नु दिनु है सर. हजुर यो फाइलहरु अपलोड. हस् हस् ल च्याटमा पठाइदिन्छु अहिले. लिभ गर्दा हुन्छ सर?